साथी र अनुसन्धान सहायक सूचक विशेष कक्षामा फेरि पुनः स्वागत छ। र योभन्दा पहिले मैले सिलेबस बारेमा अलिकति मात्र तपाईँहरूलाई व्याख्या गरेको थिएँ र आजदेखि अब जिकेको केही क्वेसन लिएर म आएको छु। बढी समय मसँग नभएको कारणले गर्दाखेरि केही अब पहिलोचोटि थोरै क्वेसनबाट स्टार्ट गरौँ होइन। र आजको तपाईँहरूको टास्क रहनेछ कमसेकम यति क्वेसन कभर गर्नुभयो भन्दाखेरि रेगुलर म लगभग तपाईँहरूलाई 300-400 क्वेसन तपाईँहरू समक्ष राख्नेछु। त्यो अनुसारको प्र्याक्टिस गर्न सक्नुभयो भने मात्र सुन्ने ह्याबिट पनि राख्नुभयो भन्दाखेरि पक्कै पनि तपाईँहरूले राम्रो कभर गर्न सक्नुहुन्छ भने मलाई पूर्ण विश्वास रहेको छ। र साथीहरू म तपाईँहरूमा आज नगरपालिका विहीन जिल्लाहरूको बारेमा पनि सोध्ने गर्छन्। यिनीहरू त्यसको कारणले गर्दाखेरि यिनीहरूलाई कन्सेप्टमा राख्नु होला। जस्तै नगरपालिका विहीन जिल्लाहरू तपाईँको 5 रहेको छ, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र रुकुम पूर्वी रहेको छ। यसलाई सूत्रअनुसार मैले बनाएको सूत्रअनुसार याद गर्नुपर्दाखेरि जस्तै म मु र हुरु याद गर्नुहोला, मबाट मनाङ, मुबाट मुस्ताङ, रबाट रसुवा, हुबाट हुम्ला र रुबाट रुकुम पूर्वी रहेको छ। र अर्को के पनि छ भन्दाखेरि साथीहरू पढ्ने बेलामा जहिले पनि तपाईँहरू कम्पेयर गरेर पढ्नुहोला। जस्तै अब रुकुमको अर्को विशेषता तपाईँको के पनि भइहाल्यो भने 3 मात्र स्थानीय तह भएको यो जिल्ला रहेको छ। सबभन्दा कम स्थानीय त पूर्वी रुकुममै रहेको छ। र तपाईँको रुकुम र नवलपरासी र टुक्र्याएर पूर्वी रुकुम र पूर्वी नवलपरासी र पश्चिमी रुकुम र पश्चिमी नवलपरासीलाई छुट्याएको छ। जसमा जुन तपाईँको चाहिँ 2075 साल भाद्र 5 दिन यो जम्मा 77 जिल्ला घोषणा भएको थियो। त्योभन्दा विगतमा 75 जिल्ला मात्र रहेको थियो। 2075 पाँच गतेभन्दा पहिला त्यसपछि होइन 5 घोषणा भए पश्चात नेपालमा जम्मा 77 जिल्ला रहेको पाइन्छ। त्यस्तै अन्नपूर्ण संरक्षण क्षेत्रले अगेडेको जिल्लाहरू समेत 5 रहेको छ होइन, मनाङ, मुस्ताङ, म्याग्दी, कास्की र लमजुङ रहेको छ। यसको सूत्र ममु म्याक्याल, मबाट मनाङ, मुबाट मुस्ताङ, म्याबाट म्याग्दी, काबाट कास्की र लबाट लमजुङ। त्यस्तै अब भित्री मधेसमा पढ्ने जिल्लाहरू पनि तपाईँको धेरैचोटि सोधेको छ र योचोटि पनि सोध्ने अनुमान गरिएको कारणले गर्दाखेरि त्यो कुरो पनि मैले यहाँ समेटेको छु। र यहाँ मैले पूर्वबाट पश्चिमसम्मको क्रम मिलाएर मैले यसमा लेखिदिएको छु। जुन याद गर्नुपर्दाखेरि उसिम चिन्दासु भनेर याद गर्नुहोला सूत्रमा, उ सिम चिन दासु, उबाट उदयपुर, सीबाट सिन्धुली, मबाट मकवानपुर, चीबाट चितवन, नबाट नवलपरासी, दाबाट दाङ र सुबाट सुर्खेत रहेको छ। अब क्षेत्रफलको कुरो गर्नुपर्दाखेरि यो भित्री मधेसमा पर्ने जिल्लाहरूमा बढी क्षेत्रफल भएको जिल्ला भनेको उदयपुर रहेको छ र कम क्षेत्रफल सबभन्दा कम क्षेत्रफल भित्री मधेसमा पर्ने जिल्लाहरूमध्येबाट नवलपरासी रहेको पाइन्छ होइन। र त्यसपछिबाट भोटमा अर्थात् तिब्बतमा मूल भएका नदीहरू के छ त होइन, यसलाई याद गर्ने सूत्र होइन, अरुण सूत्री कता छ त होइन, यसरी याद गर्दाखेरि पनि हुन्छ। नत्र त्यसै क्रममा तपाईँको चाहिँ के हुन्छ, अबाट अरुण हुन्छ, सुबाट सुनकोशी, त्रिबाट त्रिशुली, कबाट कर्णाली, ताबाट तामाकोशी, तबाट तमोर, जसमा तपाईँको छको केही अर्थ नभएको कारणले गर्दाखेरि मैले यसलाई अन्डरलाइन गरेको छु। फेरि पुनः फेरि अरुणलाई पनि अन्डरलाइन मैले किन गरेको छु भने यसको विशेषता मैले बताउनको लागि संसारको सबभन्दा बढी उचाइमा बग्ने नदी पनि अरुण नै रहेको छ। र यसलाई याद गर्ने सूत्र फेरि एकचोटि फेरि सुनिहाल्नुहोस्, अरुण सूत्री कता छ त होइन। यसलाई के गर्नुहोस् भन्दाखेरि याद गर्नको बेलामा तपाईँ चाहिँ यसलाई चाहिँ बढीभन्दा बढी प्र्याक्टिस गर्नुभयो भने लेखेर याद गर्नुभयो भने यसलाई सजिलो तरिकाले तपाईँहरू कमान्ड गर्न सक्नुहुन्छ। र बेला बेलामा यसलाई चाहिँ के भन्छ मनमा खेलाउँदै गर्नुहोला, जसको कारणले गर्दाखेरि पछिसम्म पनि यसलाई बिर्सिन सकिँदैन। त्यसपछिबाट अब सहायक नदीहरूमा हेरौँ, मैले यहाँ पूर्वदेखि पश्चिमको सबैको क्रम नै मिलाएर मैले लेखेको छु। यो सप्तकोशी होइन, सप्तकोशी नदीका 7 सहायक नदीहरू तपाईँको सूत्र त अ दुली तासुई रहेको छ। तबाट तमोर, अबाट अरुण, दुबाट दुधकोशी, लीबाट लिखु, ताबाट तामाकोशी, सुबाट सुनकोशी र ईबाट इन्द्रावती। जसमा अरुण भनेको तपाईँको चाहिँ ठुलो नदी छ भन्दाखेरि ठुलो सहायक नदी भने लिखु तपाईँको सानो सहायक नदी रहेको छ। यसलाई ठुलो र सानो याद गर्ने सजिलो सूत्र तपाईँ अल्ली भनेर याद गर्नुहोला, अबाट अरुण अनि लीबाट लिखु होइन, ठुलो र सानो होइन। सप्तकोशी नदीको ठुलो र सानो सहायक नदीको सूत्र तपाईँको अल्ली भइसक्यो होइन। र यसको तपाईँको 7 सहायक नदीको सूत्र भनेको त अ दुली तासुई। त्यसपछिबाट मित्रहरू अब सप्तगण्डकी नदी, अब सप्तगण्डकी नदी तपाईँको चाहिँ के हुन्छ, यसको सूत्र तपाईँ त्रिबुध ममा सेका होइन, त्रिबुध
ममा सेका त्रिबाट त्रिशुली बुढी गण्डकी दरौदी मसराङ्दी मादी सेती काली गण्डकी जसमा होइन तपाईँको काली गण्डकी ठुलो सहायक नदी रहेको छ भने त्रिशुली सानो सहायक नदी रहेको छ सप्तगण्डकी यसलाई चाहिँ के भन्छ कात्री भनेर याद गर्नु होला सजिलो हुनेछ अब त्यस्तै तपाईँको चाहिँ के भन्छ सप्तकर्णाली नदीको सहायक नदीहरू यहाँ मैले उल्लेख गरेको छैन तर त्यही पनि अब हेर्नुहोस् अब सप्तकर्णाली नदीको सहायक नदीहरू तपाईँको अब साठु मुती हुबुसे हुनुहुन्छ साबाट अब सानो भेरी ठुबाट ठुलो भेरी मुबाट मुगु कर्णाली तीबाट तिला साठु मुती होइन अनि हुबुसे हुबाट हुम्ला कर्णाली भूबाट बुढी गङ्गा अनि सेबाट सेती गरी जम्मा सातवटा सहायक नदीहरू कर्णालीको पनि रहेको पाइन्छ त्यसपछिबाट अब ठुलो र सानो सहायक नदीहरूको बारेमा यदि थाहा पाउनु पऱ्यो भन्दाखेरि तपाईँले चाहिँ अब हुती भनेर याद गर्नु होला हुबाट हुम्ला कर्णाली ठुलो रहेको छ क्षेत्रफल कतारमा भने तीबाट तिला क्षेत्रफल कतारमा सानो सहायक नदी रहेको पाइन्छ र यसको सँगसँगै अन्य पनि भिडियोहरू तपाईँहरू टाइम टु टाइम यदि पाउन चाहनुहुन्छ भन्दाखेरि कृपया यसको लोकसेवा एकाडेमी भन्ने पेज सब्सक्राइब गर्नुहोस् र बेल आइटम क्लिक गर्नुहुन्छ भन्दाखेरि मैले अपलोड गरेको भिडियोहरू तपाईँले नोटिफिकेसन पाउनुहुन्छ र त्यसलाई हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ र आगामी क्वेसन्स म जिकेको लिएर आउनेछु र त्यसको सँगसँगै भनेको अब तपाईँले साँझको 7-8 बजीतिर म आइक्यूको पनि केही इम्पोर्टेन्ट क्वेसनहरू राख्नेछु र त्यसको सँगसँगै म्याथमेटिक्सको क्वेसनहरू पनि प्र्याक्टिस गरेर यहाँ राख्नेछु तपाईँहरूको माझ होइन र त्यसमा इम्पोर्टेन्ट क्वेसनहरूकै कलेक्सन हुनेछ र तिनीहरूलाई प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि तपाईँलाई म्याथमेटिक्स र अर्को सब्जेक्टहरूको पनि क्वेसनहरू आरामले सल्भ गर्न सक्नुहुन्छ भन्ने पूर्ण मैले विश्वास लिएको छु धन्यवाद